सम्भवतः यो घटना सुनिसकेपछि हरेक व्यक्तिले आफ्नो मनमा यो कठोर निश्चय गर्नेछन् कि यो संसारमा कसैको छोरा वा छोरी भएर जन्मिएको मेरो यो अन्तिम जीवन होस्। अब यसपछि म यो संसारमा कुनै माता वा कुनै पिताको छोरा वा छोरी भएर जन्मन चाहन्न भनेर उसले यो दृढ सङ्कल्प लिनेछ। मैले सत्य बताउँदैछु प्रिय भक्त भागवत, यस्तो एउटा हृदय विदारक घटना सुनाउन जाँदैछु। ध्यान दिएर मन सम्हालेर यो घटना सुनौ। यो घटना सुनिसकेपछि अब यो संसारमा कसैले पनि अर्को जीवनमा माता पितालाई स्वीकार गर्न चाहँदैन। कान समात्छ कि यस संसारमा अब म कुनै माता पिताको कोखबाट जन्मन चाहन्न। यो प्रसङ्ग माता पिताको कोखमा अंकुश लगाउनको लागि भएको होइन, तर यथार्थ कुरा के भन्दाखेरि संसारमा कति प्रतिशतले सच्चा माता पिताको भूमिका निभाइरहेका छन्? कति प्रतिशत माता पिताले सच्चा माता पिता? बडा हृदय विदारक घटना सुनाउन जाँदैछु। यो घटना अमेरिकाको घटना हो। हालसालै घटेको घटना, सायद 2-3 वर्ष अगाडिको घटना हो। आफ्नी आमाले आफ्नो पुत्रलाई खतरनाक मृत्यु दण्ड दिलाउनको लागि भनेर कसरी लिएर गइन्, कुन तरिकाले लिएर गइन्, सबैले एकछिन मन सम्हालेर सुनौ। आफ्नो अबोध पुत्र, आफ्नो अज्ञानी छोरा, जसको अनुभव परिपक्व छैन, जो भर्खरको कोमलो छ, तर पनि आमाले जसले जानेकी छिन्, जसले बुझेकी छिन्, जसको बुद्धि प्रौढ छ, उनले कसरी त्यो अबोध बालकलाई फाँसीको फन्दामा पुर्याइदिन्। बडा हृदय विदारक छ। मन सम्हालेर सुनौ। यी आमाका जो छोरा छन्, यिनलाई 19 वर्षको उमेरमा कोर्टले मृत्युदण्डको सजाय सुनायो र बाबु तिमी अब कुन तरिकाले मृत्युदण्ड वरण गर्न चाहन्छौ भनेर 3टा अप्सन दियो। विशेष गरी विदेशतिर 3टा अप्सन दिने गरिन्छ। एउटा हो ह्याङ्गिङ, फाँसीमा झुन्ड्याएर। अर्को हो कुर्ची अथवा इलेक्ट्रिक सक लगाएर। अर्को हो लेथियल इन्जेक्सन, शरीरमा केमिकल चढाएर। मृत्युदण्ड दिने 3टा अप्सन छ विदेशतिर। त यो 19 वर्षको युवकलाई सोधियो, बाबु तिमी कुन तरिकाले मृत्युदण्ड स्वीकार गर्न चाहन्छौ? त्यसपछि ती युवकले 2 नम्बरको अप्सन रोजे, अर्थात् आफ्नो शरीरमा केमिकल चढाएर लिथियल इन्जेक्सनद्वारा मृत्युवरण गर्छु भनेर स्वीकार गरे। जब अदालतको यो फैसला आयो, त्यसपछि उनकी आमाको हार्ट ब्रेक भयो। उनकी आमाको आँसु थामिएन। उनकी आमा छाती पिटेर रुन थालिन्, गुहार गुहार गर्न थालिन्। उनकी आमाले कोर्टको पाउ परिन्, जजलाई धेरै अनुनय विनय गरिन्, तर पनि सुप्रिम कोर्टको निर्णय बदलिनेवाला थिएन। आखिर के चाहिँ त्यस्तो दुष्कर्म गरे यो 19 वर्षका युवकले? त जब यिनलाई लिथियल इन्जेक्सन दिनको लागि भनेर त्यो डेथ रोलमा लिएर गयो। डेथ रोल भनेको के हो भन्दाखेरि त्यो अपराधीलाई इन्जेक्सन दिएर मार्नको लागि भनेर त्यो एउटा क्याबिनभित्र लगिन्छ र त्यो क्याबिनमा त्यो हस्पिटलको बेड जस्तै एउटा बेड हुन्छ र त्यहाँ डक्टर्सहरू पनि हुन्छन्। त्यसपछि उसलाई त्यहाँ सुताइन्छ, चारैतिरबाट बेल्ट बानिन्छ। जसरी त्यो हस्पिटलमा बिरामीलाई त्यो बेडमा सुताइन्छ, त्यसै गरेर मेडिकल चेकअप पनि गरिन्छ। त प्रिय भक्त भागवत, सबैले ध्यान दिएर सुनौ, संसार कति खतरनाक छ। जब कुनै अपराधीलाई मृत्युदण्डको लागि भनेर लिएर गइन्छ, तब उसको स्वास्थ्यको एकदम ख्याल गरिन्छ। एकदम ख्याल गरिन्छ अरे उसको स्वास्थ्यको। उसको हृदयको चाल चेक गरिरहन्छ,
ऊ बिमार छ भने उसलाई औषधि खुवाइन्छ, महँगो महँगो औषधि खुवाइन्छ, अनि उसँग एकदम राम्रो ट्रिट गरिन्छ, उसँग भद्रतापूर्ण व्यवहार गरिन्छ, एकदमै राम्रो शालीनता देखाइन्छ, एकदम राम्रो एकदम प्रेमपूर्ण व्यवहार गरिन्छ उसँग। जब कोही व्यक्तिलाई मृत्युदण्डको लागि लिएर गइन्छ, कसैलाई फाँसीको लागि लिएर गइन्छ, उसँग बडा मिजासी व्यवहार गरिन्छ एकदम। अझ उसको अन्तिम इच्छा के छ, उसलाई के खान मनपर्छ, उसलाई कहाँ घुम्न मनपर्छ, यी यावत कुराहरू पनि उसँग सोध्ने गरिन्छ। मैले एउटा देखेको थिएँ चाइनामा जसलाई मृत्युदण्ड लिएर गइन्छ त्यो व्यक्तिलाई त्यो जुन केयरटेकरमा बसेकाहरूले आफ्नै हातले खुवाउने, प्रेम गरिकन, अनि उनीहरूलाई त्यो डेथ सेलमा कसरी राखिदो रहेछ भन्दाखेरि एकदम खेलकुद गराएर, एकदमै रिजोइस गराएर, इन्जोय गराएर राखिदो रहेछ। एकदम इन्जोय, मानौँ कि अब उसले आफ्नो त्यो जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसनलाई भुलोस्, बडा एकदमै फ्रेन्डली, आफ्नै होमली इन्भाइरोमेन्टमा राखिदो रहेछ। बरु होममा घरमा त्यस्तो इन्भाइरोमेन्ट हुँदैन होला, तर त्यहाँ त्यस्तो इन्भाइरोमेन्ट, त्यस्तो मैत्रीपूर्ण, त्यस्तो प्रेमपूर्ण। त यसबाट मैले के बुझेँ भन्दाखेरि यो भौतिक जगत छ, यो भौतिक जगत वास्तवमा यस्तै हो। यो भौतिक जगतकी जो अधिष्ठात्री छिन् माया, यिनलाई ब्रह्म संहितामा माया हि यस्य जगदण्ड शतानि सुते भनियो। माया हि यस्य जगदण्ड शतानि सुते भन्नुको मतलब यो जगतमा आएका अपराधी जीवहरू, हामी सबै अपराधी जीवहरू, संसारमा जति पनि जीवहरू छन्, मनुष्यहरू छन्, किराफट्याङ्ग्राहरू छन्, यी पक्षीहरू छन्, यी पशुहरू छन्, जति पनि जीवहरू छन् यो पुरा ब्रह्माण्डभरि, चाहे देवताहरू हुन्, चाहे यो 3 लोक 14 भुवनमा जति पनि लोकान्तरमा जीवहरू छन् नि, कुनै न कुनै रूपमा, कुनै न कुनै शरीरमा, वास्तवमा यी सम्पूर्ण जीवहरू अपराधी हुन्। किन अपराध गरेको कारणले गर्दाखेरि नै उनीहरूलाई यो कारागारमा राखियो, भौतिक संसार रूपी कारागार। यो भौतिक संसार भनेको जेल हो, कारागार हो। र जसरी अपराधीलाई कारागारमा जेलको वस्त्र पहिराएर राखिन्छ, हो कि न? अपराधीको वस्त्र अर्कै हुन्छ, उसले बाहिर लगाउने वस्त्र अर्कै हुन्छ, तर जेलभित्र लगाउने वस्त्र भने अर्कै हुन्छ, जेल प्रशासनको अनुसार। त्यसैगरी हामी जति पनि अपराधी जीवहरू छौँ, अब हामी कुन अपराधले यहाँ आयो त्यसको पनि म छोटकरीमा वर्णन गरेर जाँदैछु। तर जब हामी यहाँ आयौँ, सर्वप्रथम त हामी आत्मा हो, हामी यो शरीर होइनौँ। त भइदिन्छ के भन्दाखेरि यो भौतिक संसार रूपी झ्यालखानमा जब हाम्रो आत्मा आउँछ, त्यसपछि हामीहरूलाई यहाँकी जो दण्ड विधानकर्ता जो माया देवी हुनुहुन्छ, दुर्गा भनिएको छ, दुर्ग भनेको फोर्ट, किल्ला। त यी खतरनाक माया देवीले हामीलाई के गर्छिन् भन्दाखेरि तुरुन्त हामीलाई शरीर प्रदान गर्दछिन्, शरीर। र यो शरीर भनेको यो कारागारको वस्त्र हो। यति बेला हामी जो शरीरधारी छौँ, कसैले मनुष्य शरीर धारण गरेका छौँ, कसैले पशु पक्षीको शरीर धारण गरेका छौँ होला, कसैले वृक्षको शरीर धारण गरेका छौँ। यसको मतलब हामीहरूलाई यो शरीर रूपी वस्त्र दियो जुन कारागारमा लगाइन्छ। यो हाम्रो वस्त्र होइन, हाम्रो वस्त्र अर्कै छ। जसरी त्यो झ्यालखानको अपराधीको वस्त्र त्यो होइन, उसको वस्त्र अर्कै छ, राम्रो चिटिक्क परेको लेबियस इम्पोर्टेड वस्त्र छ, घरमा सेल्फमा दराजमा पट्याएर राखेको। त हाम्रो स्थिति के हो भन्दा संसारमा हामीहरूले विविध किसिमका कर्म अनुसार, कहिले पुण्य कर्म, कहिले पाप कर्म, यी विविध कर्म अनुसार हामीहरूलाई यो संसारमा विभिन्न वस्त्रहरू प्रदान गरियो। कहिले हामीले अधम कर्म गऱ्यौँ, अधम वृत्ति राख्यौँ, त हामीहरूलाई पशुहरूको वस्त्र प्रदान गरियो, बाँदरको वस्त्र प्रदान गरियो, बाख्राको वस्त्र प्रदान गरियो, गोहीको वस्त्र प्रदान गरियो, अनि हामीहरूलाई कहिले वृक्षहरूको वस्त्र प्रदान गरियो। र यस प्रकार हामी कहिलेदेखि यो संसार रूपी कारागारमा यो अपराधीको वस्त्र धारण गरेर हिँडिरहेछौँ हामीलाई थाहा छैन, कहिलेदेखि। त जब यी युवकलाई मृत्यु कोठाभित्र लिथेल इन्जेक्सन दिन भनेर लगियो, लिथेल इन्जेक्सन भनेको के हो भनेर पहिला पनि हामीले चर्चा गऱ्यौँ। यो मृत्युदण्ड दिने
सबैभन्दा सटिक उपाय। लगभग 30 देखि 40 सेकेन्डभित्र अर्थात् त्यो इन्जेक्सन दिएको 30 देखि 40 सेकेन्डभित्र त्यो क्रिमिनलको मृत्यु हुन्छ। मैले सुनेको। त उसलाई त्यो मृत्यु कोठाभित्र लिएर गइयो र त्यो मृत्यु कोठाभन्दा बाहिर एउटा सिसाको विन्डो झ्याल हुन्छ। त्यो स्टुडियोभित्र हुन्छ नि, रेकर्डिङ स्टुडियोभित्र। यतापट्टि भित्रपट्टि सिङ्गरले गाउँदछ माइकमा, अनि बाहिरपट्टि कन्ट्रोल रुम हुन्छ नि, एरेन्जर बसेर कन्ट्रोल गर्छ नि। ठ्याक्कै त्यस्तै हुन्छ त्यो जुन मृत्यु कोठरी। अनि के भयो, त्यो बाहिर चाहिँ त्यो जुन मर्न लागेको उसका आफन्तहरू बस्छन्। आमा, दाजुभाइ, आफन्तहरू बसेर धुरो रुन्छन्। अनि यी युवकका जो आमा, ती आमा आफ्नो छोराको अब मृत्युको क्षण हेर्नको लागि भनेर आएकी थिइन्। बाहिर सिसाबाट उनले हेरेर बसेकी थिइन्। छोरालाई त्यहाँ भित्र त्यो बेडमा सुताइयो, उसलाई बेल्ट लगाइयो, डाक्टरहरूले चेक गरे, राम्रोसँग ट्रिट थियो, राम्रोसँग, एकदम राम्रो, एकदम पोलाइट ट्रिट थियो, एकदम हम्बल ट्रिट थियो। डाक्टरहरूले पनि एकदमै हार्टबिटहरू चेक गरिरहेका थिए। संसार बडा खतरनाक छ, बाहिरबाट बडा सुन्दर छ। हार्टबिट चेक गरिरहेका थिए, मेडिसिनहरू पनि दिइरहेका थिए। एकदम राम्रो हस्पिटालिटी थियो। बाहिर रुवाबासी थियो। आमा गरेर बसिरहेकी थिइन्। आँखाबाट आँसु टप्किरहेको छ। भित्र एकैछिनमा छोरा मर्दैछ। अहिलेसम्म जीवित छ, अहिलेसम्म जीवित छ। भित्रबाट उसले आमालाई हेरिरहेछ। आमा, मम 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 भनिरहेछ। बाहिर आमा, सन, माई सन भनेर बसिरहेकी छिन्। त बेडमा सुताइयो उसलाई। डक्टर्सहरू आफ्नो काम गर्न थाले, इन्जेक्सन दिने तयारी भयो। अनि उसलाई सोधियो, तिम्रो अन्तिम इच्छा के छ, कसैले केही भन्नु छ? अनि ती 19 वर्षका युवकले के भने थाहा छ? सबैको आश्चर्य। मेरो अन्तिम सन्देश मेरी प्रिय आमाको लागि छ। म मेरी आमालाई केही भन्न चाहन्छु, अवसर दिनुहुन्छ? त्यसपछि त्यहाँ भित्र बसेका जो गार्डहरू छन्, क्याबिनभित्र बसेका, उनीहरूले हुन्छ अवश्य माइक लगाइदिए। बाहिरपट्टि ती अपराधीकी आमा, उनले सुनिन् भित्रपट्टि अब एकैछिनमा मर्न गइरहेको आफ्नो छोरोले के भन्दैछ। आँसु झारेर सुनिन्। छोराले के भन्यो थाहा छ? प्रत्येक माताले नोट गरेर राख्नुपर्छ र प्रत्येक पुत्रले यो कुरा हृदयमा धारण गरेर राख्नुपर्छ। संसार धोकेबाजी संसार हो। यहाँ यथार्थमा भन्नुपर्दा कुनै माता, कुनै पिताले पनि आफ्नो सन्तानको परम कल्याण केमा छ जान्दैनन्। र सन्तान त मूर्ख हुन्छन्, उनीहरूलाई के थाहा? शास्त्रमा बताइएको छ, मातापिता भनेको पहिलो गुरु, घर भनेको पहिलो गुरुकुल। यदि पहिलो गुरु र पहिलो गुरुकुल नै खतम छन्, बिग्रेका छन्, निश्चित रूपले त्यसपछिको गुरुकुल सही हुँदैन। यो भागवतको वचन हो। छोराले भित्रबाट के भन्यो थाहा छ आमालाई? छोराले भन्यो, हे महान आमा, तपाईलाई बधाई छ। पहिलो शब्द, हे महान आमा, तपाईलाई बधाई छ। ओ ग्रेट मम, कङ्ग्रेचुलेसन टु यु। आमाले सुनिरहेकी छिन् बाहिरबाट, रुँदै रुँदै सुनिरहेकी छिन्। छोराले भित्रबाट माइकमा भन्यो, मम, टुडे इज द ग्रेट डे। आज त्यो विशेष महान दिन हो। योर सन इज गोइङ टु बी नो वेयर अन द अर्थ। हजुरको प्यारो पुत्र अब यो संसारबाट अन्तर्धान हुँदैछ। बाहिर आमा
छोराले भित्रबाट भन्यो, मम वाइ आर यु क्राइङ? किन हजुर रुँदै हुनुहुन्छ? हजुर खुसी हुनुपर्ने हो नि। फेरि मम रुन्छिन्, म कसरी? मम यु हेभ टु बी ह्याप्पी। तिमी खुसी हुनुपर्छ, तिमी नाच्नुपर्छ। सुन्नेहरू सबै चकित परे। जो त्यहाँ कन्स्टेबलहरू छन् अथवा प्रहरीहरू छन्, उनीहरू के भन्न लागिरहेछ? उसले के भन्दैछ? आमा खुसी हुनुपर्ने रे। भाइ किन? अचम्म। मम यु हेभ टु बी ह्याप्पी। तिमी खुसी हुनुपर्ने, तिमी नाच्नुपर्ने हो। अनि उसले अब आफ्नो हिस्ट्री खोतल्यो। उसले भन्यो, मम जब म 12 वर्षको थिएँ, when I was 12, I had stolen a bicycle and brought to you. मैले एउटा बाइसाइकल चोरेँ र तिमीलाई ल्याएर दिएँ। And surprisingly enough, you didn't chastise me. अचम्मको कुरा, तिमीले मलाई कान समातेनौ, तिमीले मलाई केही पनि भनेनौ। Be happy mom, you are a great mom. अनि त्यसपछि फर्दर अगाडि के भन्यो? And after that, when I was 14, जब म 14 वर्षको थिएँ, त्यसपछि मैले कसैको पर्स चोरेँ। पर्समा केही डलरहरू पनि थियो, मैले तिमीलाई ल्याएर दिएँ। I have given to you mom, but you had no reply. You didn't chastise me. You said okay. तिमीले मलाई गाली गरेनौ, तिमीले मलाई केही पनि गरेनौ, तिमीले ठिक छ भन्यौ। त्यसपछि मेरो उत्साह बढ्दै गयो र यस प्रकार मैले चोरी गरेर अनेक कुराहरू हजुरलाई उपहारका रूपमा टक्राउने गर्थेँ। तर हजुरले मलाई कहिले पनि कान समात्नु भएन। ग्रेट मम, अल ग्लोरिज टु यु। हजुरको जय होस्, भित्रबाट छोराले भनिरहेछ। अनि मम, जब म 19 वर्षको लागेँ, मैले हातमा रिभल्भर लिएर म खतरनाक डाकु बने र मैले कतिको मर्डर पनि गरेँ। र जब मलाई प्रहरीले समात्यो र मलाई कोर्टले मृत्युदण्डको सजाय सुनायो, अब किन तिमी रुन्छौ? किन रुन्छौ तिमी? तिमी त खुसी हुनुपर्छ कि तिमीले जे चाह्यो त्यो पुरा भयो। तिमी यही दिन देख्न चाहन्थ्यौ होइन? तिम्रो छोराको यसै गरेर अन्त भएको तिमी देख्न चाहन्थ्यौ होइन? त्यही भएर त जब 12 वर्षको थिएँ तिमीले मलाई केही पनि गरेनौ, कान समातेनौ। जब मैले साइकल चोरेर तिमीलाई दिएँ, 14 वर्षको हुँदा मैले पर्स चोरेर तिमीलाई दिएँ, तिमीले मलाई केही पनि भनेनौ। त्यस प्रकार मैले लगातार चोरी गरेर तिमीलाई कहिले पैसा, कहिले के दिन्थेँ, तिमीले मलाई केही पनि भनेनौ। तर आज तिमी खुसी हौ मम, बी ह्याप्पी। म भाग्यमानी छु तिमी जस्ती आमा पाएर। म खुसी छु। तिमीलाई म केही भन्न चाहन्न आमा, तर संसारमा अरू आमाहरूलाई भन्न चाहन्छु कि आमा, तपाईहरू सन्तान नजन्माउनुस्। उसले बडा सुन्दर मेसेज दियो, हार्ट ब्रेकिङ मेसेज दियो। र जब छोराले यति भनिसक्यो, त्यसपछि गुड बाई मम, आफ्नी आमालाई गुड बाई भन्यो। डाक्टरले सिरिन्ज लगाइदिए। 30-40 सेकेन्डभित्र उसले आँखा पल्टायो। मम बाहिर रोइरहन्। भागवतमा बताइयो 5.5.18 गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सस्यात् दैवं न तस्यान् न पतिश्च सस्यात् न मोचयाद्य अनुप्रेत्य मृत्युम्। यसको अर्थ के हो? यो घटनासँग मिल्दोजुल्दो छ। जुन माताले, जुन पिताले आफ्नो सन्तानलाई जन्म मृत्युको चक्रबाट उद्धार गर्न सक्दैनन्, उनीहरूलाई मातापिता भन्ने अधिकार छैन। जुन गुरुले, जुन शिक्षकले आफ्नो विद्यार्थी, आफ्नो चेलालाई जन्म मृत्युको चक्रबाट उद्धार गर्न सक्दैनन्, उनीहरूलाई पनि गुरु वा शिक्षक बन्ने अधिकार छैन। जुन पिता जसले आफ्नो पुत्रलाई जन्म मरणको चक्रबाट उद्धार गर्न सक्दैनन्, ती पितालाई पनि पिता बन्ने अधिकार छैन। जुन माताले
आफ्नो कोखबाट जन्मिएको सन्तानलाई यो भवसागर पार गराउन सक्दिनन्, उनलाई पनि माता बन्ने अधिकार छैन। यो संसारमा कसैलाई मित्र बन्ने अधिकार छैन जसले आफ्नो मित्रको जीवन रक्षा गर्न सक्दैनन्, जन्म मरणको चक्रबाट उद्धार गर्न सक्दैनन्। भागवतको यो वचन हो। यदि यो वचनलाई विचार गर्ने हो भनेदेखि आज कति प्रतिशत माताहरू, कति प्रतिशत पिताहरू साँच्चै मातापिता बन्न लायक छन् त? हेरौँ त, के हामी मातापिता बन्न लायक छौँ? हामीमध्ये को छौँ मातापिता बन्न लायक? हाम्रो नेपालमा जनसङ्ख्या कति छ? लगभग 4 करोड। 4 करोड जनसङ्ख्यामा यदि 1% जनसङ्ख्या पनि भागवतमा बताइए अनुसार सच्चा माता, जुन अहिले भर्खर भागवतमा बताइयो, यस्तो किसिमको मातापिता यदि बन्न सक्ने हो भनेदेखि वैकुण्ठ धाम खोज्न जानु पर्दैन, नेपाल वैकुण्ठ धाम हुन्छ। कसैको आँखाबाट आँसु झर्दैन। 1% मातापिता मात्रै सच्चा मातापिता भइदिउन्। सच्चा मातापिता, सच्चा। आजकल मातापिताको विचार के हुन्छ? मेरो सन्तान, मेरो छोरछोरीले राम्रो मार्क ल्याइदिउन्, पढेर ठुलो मान्छे बनिदिउन्, भयो, त्यति भयो, पैसा कमाओस्, संसारमा मोज मस्ती गरोस्, भयो। कि यही हो कर्तव्य मातापिताको? इज द्याट ड्युटी? राम्रो मार्क ल्याऊ, ठुलो मान्छे बन। जबकि फाँसीमा टाँगिनेहरू प्राय ठुलै मान्छे छन्, धेरै पढेका छन्। लिथियल इन्जेक्सन दिनेहरू प्राय युनिभर्सिटी कलेज टपरहरू छन्। जसले लिथियल इन्जेक्सन पाए, जसले मृत्युदण्ड पाए, जसले खतरनाक दण्ड भोगे, मृत्यु भोगे, एडिक्सन भोगे, ड्रग्स भोगे, उनीहरू प्राय पढेर ठुलो मान्छे भएकाहरू छन्। नपढेकाहरू त उनीहरू यो गर्नै पाउँदैनन्। किन भन्दा अब पेट भर्नलाई पैसा हुँदैन, परिवार पाल्न पैसा हुँदैन। थोडी अब यी कुराहरू, यो दुष्कर्महरूमा पैसा खर्च गर्न पैसा हुन्छ? मातापिताको सबभन्दा ठुलो भूमिका के हो? कि मेरो सन्तान अब फेरि कसैको सन्तान भएर जन्मियोस्। यो भयानक भवसागरमा मेरो सन्तानले अब कसैलाई मातापिता स्वीकार गर्नु नपरोस्। अब यो जीवन उसको अन्तिम जन्म होस्। हरेक माताले यो सोच्नु पर्दछ कि मेरो पुत्र मेरो कोखबाट जन्मियो, यो उसको अन्तिम जीवन होस्। अब उसले यो धरतीमा कुनै पनि 2 खुट्टा, 4 खुट्टा, 8 खुट्टा भएकी आमा स्वीकार गर्नु नपरोस्। हरेक पिताले आफ्नो पुत्रलाई यसरी शिक्षा दिनुपर्छ, यसरी उद्धारको मार्ग देखाउनुपर्छ, कर्म दिनुपर्छ। पितालाई कर्मदाता भनिन्छ, मातालाई जन्मदाता भनिन्छ। किन जन्मदाता? किन भन्दाखेरि अब माताले फेरि पनि आफ्नो पुत्रलाई अर्को माता स्वीकार गर्ने वातावरण बनाइदिनु हुन्न।